आज हामी सुरु गरौँ ब्लड रिलेसन। हजुरहरूले ध्यान दिनु होला, ब्लड रिलेसन। ल भन्नु, हजुरहरूले ध्यान दिनु होला, ब्लड रिलेसनको सबैजनाले सामान्य कन्सेप्टबाट आज हामी सुरु गर्छौँ हैन। त्यसपछि हामी पजल पढ्छौँ हैन, ब्लड रिलेसन त्यसपछि हामी पजल पढ्छौँ। ल ओके, ल भन्नु, ए इज द, ए जुन छ, ए इज द फादर, फादर छ ए फादर छ कसको, बी को। ल भन्नुहोस्, भने बी को पर्छ, बी को पर्छ, भन्नुहोस् त, बी को पर्छ। ए फादर छ भन्ने बी को फादर हो ए, भने बी को पर्छ ए को। गुड नीरजी, गुड। यही म तपाईहरुबाट आशा गरेको थिएँ। यदि हजुरहरूले सन भन्नुभयो भने जरुरी छैन सन हुन्छन्, डटर पनि त हुन सक्छ, डटर पनि त हुन सक्छ। सन अथवा डटर, डटर सन अथवा डटर। यो फादर हो। ल गुड ओके। यदि बी मेल छ भने ध्यान दिनु होला, बी जबसम्म तपाईलाई यो थाहा हुँदैनन् कि बी चाहिँ मेल हो कि फिमेल हो, तबसम्म तपाईले भन्न सक्नुहुन्न यो सन हो कि डटर हो। यदि बी मेल छ प्लस छ भने, बी यदि प्लस छ भने हामी के गर्, बी भनेको अब के, बी भनेको अब सन, अब सन। ए फादर हो भने बी अब चाहिँ सन हो। यसकारण हजुरहरूले एकदमै ध्यान दिनु होला, बी को बारेमा भन्नको लागि तपाईलाई थाहा हुनुपर्छ बी चाहिँ मेल हो कि फिमेल हो। सन भन्दा फादर कति जेनरेसन माथि भन्नुस् त, सन भन्दा फादर कति जेनरेसन माथि, एक जेनरेसन माथि। यसकारण एक जेनरेसन माथि छैन यो ए छैन एक जेनरेसन माथि, माथि छ भने यसरी माथि राख्नु होला। जस्तै म भन्छु, यो डी इज, डी जुन छ सी को ग्रैंड फादर हो, सी को ग्रैंड फादर हो भने कसरी बनाउने, पहिला बीचमा एउटा डट राख्ने, पहिला यो बीचमा फादर, दुई जेनरेसन माथि छ भने यो दुई स्टेप यसरी हजुरहरूले बनाउनु होला डायग्राम। यसलाई फ्यामिली ट्री भन्छ हैन। दुई जेनरेसन माथि छ भन्ने यो हो ग्रैंड फादर, ग्रैंड फादर, सी को ग्रैंड फादर हो यो। दुई जेनरेसन छ भने बीचमा के गर्नु होला, एउटा डट राख्नु होला, मतलब यो इन्डिकेट गर्नु होला कि
सी भन्दा डी चाहिँ 2 जेनेरेसन माथि छ। यो हो ग्रान्डफादर। त सी को हुन्छ भन्नुस् त। सी को डी ग्रान्डफादर हो भने सी को भन्नुस्, कमेन्ट गर्नु। गुड। ग्रान्ड सन पनि हुन सक्छ, ग्रान्ड डॉटर पनि हुन सक्छ। तर यदि मैले भने हैन यो चाहिँ फिमेल हो, मैले सी को बारेमा अब मैले भनिदिए कि हैन सी फिमेल हो, अब भनिसकेपछि अब तपाईँ मजाले भन्न सक्नुहुन्छ सी चाहिँ ग्रान्ड डॉटर हो। अब हजुरहरूले मजाले भन्न सक्नुहुन्छ सी चाहिँ ग्रान्ड डॉटर हो। प्लस भनेको मेल, माइनस भनेको फिमेल हैन। यो सर्वमान्य छैन, पुरै संसारमा त्यही हामी युज गर्दैन निरजजी। पुरै संसारमा त्यही मेल भनेको प्लस, फिमेल भनेको माइनस। त्यसरी जेनेरेसन माथि छ भने माथिलाई माथि राख्ने हैन, जेनेरेसन तल्लो छ भने तल्लोवालालाई तल्लो राख्ने। अब हेर्नु, ए इज ब्रोदर, ब्रोदर अफ बी। ब्रोदर भनेको सेम जेनेरेसन हुँदैन, ब्रोदर सेम जेनेरेसन हुँदैन। यस कारण सेम जेनेरेसन भनेको सेम होरिजेंटल लाइन, यो ब्रोदर हो, ब्रोदर हो यो। ए इज ब्रोदर, ए इज ब्रोदर, ए इज ब्रोदर अफ बी। भन्नुस् बी को पर्छ, फेरि भन्नुस् बी को पर्छ, भन्नुस् बी को पर्छ। गुड। बी या त ब्रोदर हुन्छ या त सिस्टर हुन्छ। जबसम्म बी को बारेमा यो थाहा हुँदैन कि यो मेल हो कि फिमेल हो, बी को बारेमा भन्नुभयो भने खतरा छ, छैन खतरा। बी को बारेमा भन्नुभयो भने खतरा छ। यस कारण यदि यो चाहिँ प्लस छ भने बी पनि ब्रोदर नै भयो, बी पनि ब्रोदर नै भयो। यदि बी माइनस छ भने बी चाहिँ सिस्टर भयो, यो सिस्टर भयो। यदि माइनस छ भने बी सिस्टर। सेम जेनेरेसन सेम होरिजेंटल लाइन में हामी राख्छौं। जेनेरेसन माथि भने माथि राख्छौं, जेनेरेसन तल्लो भने तल्लो राख्छौं। यसरी हजुरहरु ध्यान दिनु। जस्तै हेर्नुस् न, म भन्छु B is son, B is son of A। B जुन छ son हो कसको, A को। त भन्नुस् A भन्दा B लाई माथि राख्ने कि तल राख्ने। B son हो, तल राख्ने। यसरी यो A, ल भन्नुस् यो B son हो भने A को पर्छ भन्नुस्। अब गुड गंगा चपागाईजी, गुड। त्यही म तपाईहरुबाट आशा गर्छु। यो तपाईले फादर भन्नुभयो भने
खतरा छ। फादर भन्नुभयो भने खतरा छ, मदर भन्नुभयो भने खतरा छ। फादर मदर हैन, फादर पनि हुन सक्छ, मदर पनि हुन सक्छ। यदि यो प्लस छ भने फादर, माइनस छ भने मदर। यो कुराहरू हजुरहरूले एकदमै ध्यान दिनुहोला। ब्लड रिलेसनमा यो सामान्य कुराहरू हजुरहरूले ध्यान दिनुहोला। मेल फिमेल एकदमै ध्यान दिनुहोला। जेनरेसन ध्यान दिनुहोला। मेल फिमेल र जेनरेसनको बारेमा हजुरलाई जानकारी छ भने यो चाहिँ ब्लड रिलेसनको क्वेसन नि यो मजाले मिलाउन सकिन्छ। ब्लड रिलेसनको क्वेसन मजाले मिलाउन सकिन्छ। ओके, अर्को कुरा हजुरहरूले के ध्यान दिनुहोला, ब्लड रिलेसनमा आफैबाट सोच्दा सबभन्दा सजिलो। मानौ यो तपाईँ हुनुहुन्छ, यो तपाईँ हुनुहुन्छ हैन, यो तपाईँ हुनुहुन्छ। यो तपाईँ हुनुहुन्छ हजुर आफू हैन। हरिशजी हजुर जस्तै हो, हरिशजी जस्तै हो यो, धीरजजी यो हरिशजी जस्तै हो। ल ओके, यो तपाईँ हुनुहुन्छ। यदि तपाईँ हुनुहुन्छ भने हैन हैन, यो निरजी यस्तो हैन। यो नेगेटिभ नेगेटिभ कुरा कहिले पनि हामी एकदमै नसोचौँ निरजी। हामी चाहिँ एउटा एकदमै कसैले पनि कुनै पनि बेला कसैसँग मजाक गर्ने पनि बेलामा कहिले पनि हजुरहरूले एकदमै ध्यान दिनु होला। एक शब्द पनि हामी किन यति राम्रो राम्रो शब्द छ भने नेगेटिभ बोलेर के काम हैन निरजी। सबैजनाले एकदमै ध्यान दिनु होला। आफ्नो पुरै जीवनमा कहिले पनि हामी मजाकमा पनि नेगेटिभ भन्ने शब्द जीवनबाट हजुरहरूले एकदमै चाहिँ डिलिट गरिदिनु। नेगेटिभ किन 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 यति राम्रो राम्रो शब्द छन् हैन, यति सुन्दर शब्द छन्, यति खतरनाक खतरनाक शब्द छन्। त्यस शब्द मध्ये हामी नेगेटिभ शब्द कहिले पनि हजुरहरूले कुनै पनि अवस्थामा हजुरहरूको जीवनमा युज गर्न नपरोस्, यो हजुरहरूले कामना गर्नु। कहिले पनि हामी नेगेटिभ किन युज गर्ने, किन नेगेटिभ सोच्ने, किन नेगेटिभमा पर्ने। सबैजनाले यो कुरा हजुरहरूले जति बेला पनि ध्यान दिनु होला। भने यदि यो तपाईँ हुनुहुन्छ भने कोही न कोही तपाईँको फादर होला। ल भन्नुहोस्, फादर भन्नेको कति जेनेरेसन माथि, एक जेनेरेसन माथि। एउटा एरो एक जेनेरेसन माथि, एउटा एरो। फादर भनेको प्लस, यसलाई मैले प्लस गरेँ भनेको फादर हो। फादर भन्ने बित्तिकै यो प्लस फादर। फादर यदि छ भने फादरको कोही न कोही ब्रोदर होला। फादर छ भने कोही न कोही ब्रोदर होला भने यो फादर छ भने यो फादरको ब्रोदर, फादरको ब्रोदर। फादरको कोही न कोही सिस्टर होला भने फादरको सिस्टर भनेको यसको पनि सिस्टर भएन, यसैको सिस्टर चाहिँ फादरको सिस्टर हुँदैन, हुन्छ।
ठिक छ, मैले बनाएको ठिक छ। फादरको यो सिस्टर भने यसको पनि सिस्टर। अब हेर्नु, यो फादर हो, फादरको ब्रोदरलाई तपाईं के भन्ने? भन्नुहोस्, भन्नुहोस्, फादरको ब्रोदरलाई के भन्ने? अंकल। इंग्लिशमा भन्नुहोला, सबैजनाले इंग्लिशमा भन्नु होला, किनभने ब्लड रिलेसन चाहिँ इंग्लिशमा एकदमै सजिलो हुन्छ। प्रदीप जी, ब्लड रिलेसन इंग्लिशमा सजिलो हुन्छ। इंग्लिशमा कम सम्बन्ध छ, कम सम्बन्ध। अंकल, गुड। अंकल भन्ने, अंकल भन्ने फादर को सिस्टरलाई इंग्लिशमा भन्नुहोस् त, इंग्लिशमा भन्नु होला, के भन्ने? फादर को सिस्टरलाई आन्ट भन्ने, आन्ट भन्ने। इंग्लिशमा, इंग्लिशमा हजुरले यता फुफा, फुफी, फुवा, फुप्पू यो चल्दै चल्दैनन् इंग्लिशमा। आन्ट भन्ने। फादर छ, आउँछ इंग्लिशमा, इंग्लिशमा आउँछ, इंग्लिशमा आउँछ। चिरञ्जीवी जी, इंग्लिशमा, इंग्लिश नेपाली दुवैमा आउँछ। फादर भन्नु, फादर को, फादर छ भने फादर को कोही न कोही के होला? श्रीमती होला, हैन? ल यो फादर छ भन्ने फादर को कोही न कोही के होला? श्रीमती होला। श्रीमती भनेको वाइफ भनेको माइनस, वाइफ भनेको माइनस, कोही न कोही वाइफ होला। यसमा मैले दुईवटा एरो राख्नुको पछाडि कारण म भन्छु। हेर्नुहोस्, म कारण भन्छु। A is wife, A is wife of B भन्नुहोस्, भनेको B को, भन्नुहोस् B को, ए वाइफ हो B को भन्ने B को हस्बैंड। तपाईलाई केही सोच्नु पर्यो? एउटै स्टेटमेन्टले वाइफ को बारेमा भनिदियो कि ये वाइफ हो भने बी को बारेमा भनिदियो कि बी चाहिँ हस्बैंड हो। यस कारण हामी कपलमा के गर्छौं? यो दुईटा एरो राख्दिन्छौं। एउटै स्टेटमेन्टले ए को बारेमा पनि क्लियर भनिदिन्छन्, बी को बारेमा पनि क्लियर भनिदिन्छन्। यस कारण यसमा हामी कपलमा हामी दुईटा एरो राख्छौं। यसै कारणले दुईटा एरो राख्छौं। अब भन्नु, यो फादर हो हजुरको भन्ने फादरको वाइफलाई, फादरको वाइफलाई हजुर के भन्ने? मदर भन्ने, मम भन्ने, त्यही हो हाम्रो मदर। ल भन्नुहोस् अब भने मदरको हस्बैंडलाई के भन्ने? भन्नुहोस् त, मदरको हस्बैंडलाई के भन्ने? फादर भन्ने। गुड, फादर भन्ने। भने यो हाम्रो मदर, मदर को पनि कोही न कोही के होला? ब्रोदर होला। मदर को पनि कोही न कोही ब्रोदर होला। भन्नु, मदर को ब्रोदरलाई हजुर के भन्ने?
अंकल भन्ने बुझ मामा माइजू चल्दैन सीधा अंकल भनिदिनु अंकल भनिदिनु सबभन्दा सजिलो अंकल भनिदिनु त्यस्तै मदरको सिस्टरलाई के भन्ने हजुर के भन्ने यताबाट मदरको सिस्टरलाई आन्ट भन्ने अंकल भन्ने आन्ट भन्ने अब हेर्नु यम मीन्स मदर यम मीन्स मैटरनल यस कारण यदि अप्सनमा छ भन्ने अप्सनमा छैन भने न अप्सनमा छ भन्ने मैटरनल अंकल छ भन्ने मैटरनल अंकल माथि खाने मैटरनल अप्सनमा मैटरनल अंकल छ भन्ने मैटरनल अंकल माथि खाने छैन भन्ने अंकल माथि खाने फादर को ब्रोदर अप्सनमा मैटरनल अंकल छैन भन्ने आन्ट माथि खाने अंकल मा हान्दिनु मैटरनल आन्ट छैन भन्ने सीधा आन्ट मा हान्दिनु कुनै कुनै बेला दिन्छन् कुनै कुनै बेला दिँदैन भने एकदमै नडराउनु होला यसको ठिक आन्सर त्यही नै हुन्छ या त अप्सनमा मैटरनल अंकल दिएको छ यसमाथि खान्ने मैटरनल आन्ट दिएको छ कि खान्ने दिएको छैन भने मैटरनल अंकल अथवा मैटरनल आन्टको लागि सीधा हजुरले अंकल र आन्ट पनि ठिक खान सक्नुहुन्छ यो 100% ठिक हुन्छ यसमा शङ्कै छैन किन यो बुकहरुमा हाम्रो विगतमा यस्तो पनि एकदमै धेरै ठाउँमा यस्तो देखिएको छ यस कारणले यो चाहिँ के छ प्रुफ हो यसलाई अब चाहिँ प्रमाणको जरुरी छैन यो अनेकौं क्वेशनमा यसरी ठिक खानेको छ र यो ठिक भएको छ यो विगतमा सोधेको क्वेशनहरुमा पनि यस्तो केसहरु परेको छ यसकारण यसमा हजुरलाई डराउनु पर्दैन अब हेर्नु यो जति पनि रिलेसन छ यो सबै तपाई भन्दा एक जेनेरेसन माथि हो भने हजुरले एउटै स्टेटमेन्ट ध्यान दिनु होला तपाई भन्दा एक जेनेरेसन माथि फादर मदर बाहेक जुनसुकै व्यक्ति हो फादर मदर बाहेक प्लस छ भन्ने अंकल भन्ने माइनस छ भन्ने आन्ट भन्ने सिंपल फादर मदर को जेनेरेशन को फादर मदर बाहेक कुनै पनि व्यक्ति फादर मदर बाहेक हुन्छ प्लस छ भने अंकल भनिदिनु होला माइनस छ भने आन्ट भनिदिनु होला पी मीन्स पापा त्यही पी मीन्स पैटर्नल पैटर्नल भन्ने पप्पा साइड को आन्टलाई हैन यो चाहिँ अप्सनमा दिएको छ भने भन्ने अप्सनमा मैटरनल दिएको छ भन्ने छैन भने सीधा भन्ने पप्पा साइड को अंकललाई पैटर्नल
पप्पा साइडको आन्टलाई प्याटर्नल आन्ट, यसरी पनि अप्सनमा दिएको छ भने यसमा ठिक छ। अप्सनमा हुनुपर्छ, अप्सनमा छैन भने मात्रै हामी अङ्कल आन्टमा सिकाउँछौँ। यो हो तपाईभन्दा एक जेनेरेसन माथि। यति सम्बन्ध मात्रै हुन्छ, हजुरलाई अलिकति पनि चिन्ता गर्नु पर्दैन, यति जेनेरेसन मात्रै हुन्छ। हजुरलाई थाहा छ तपाईभन्दा दुई जेनेरेसन माथि एउटै सम्बन्ध हुन्छ। कसैलाई थाहा छ यसको फादर होस् कि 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 यसको फादर होस्, ग्रान्डफादर। गुड। जसको फादर भए पनि तपाईं के गर्नु होला, ग्रान्डफादरमा टिक हान्नु होला। मदर भए यसको मदर होस्, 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 यसको मदर होस्। मदर भए ग्रान्ड मदरमा टिक हान्नु होला, ग्रान्ड मदरमा। भने म चाहिँ तपाईं भन्दा दुई जेनेरेसन माथि म चाहिँ दुईटा शब्द मात्रै लेख्छु। एउटा शब्द लेख्छु ग्रान्ड फादर र म यसैमा मदर लेख्छु। ठिक छ, यति मात्रै हजुरहरूले ध्यान दिनु होला। ग्रान्डफादर, ग्रान्ड मदर। तपाईं भन्दा माथि को सबै सम्बन्ध आयो, हजुरले ध्यान दिनु होला, सबै सम्बन्ध आयो। फादर मदर, फादर मदर बाहेक फादर मदरको जेनेरेसनको छ भने अङ्कल आन्ट, अङ्कल अप्सनमा दिएको छ भने मम साइडलाई म्याटर्नल, पापा साइडलाई प्याटर्नल। तपाईं भन्दा माथि जुनसुकै रिलेसन तपाईले अब ठिक हान्न सक्नुहुन्छ। गलत हुँदै हुँदैन, कहाँबाट गलत हुन्छ हेर्नुहोस् त। अब आफ्नो जेनेरेसनमा आउनुहोस्, आफ्नो जेनेरेसन। ठिक छ निरजी, अब आफ्नो जेनेरेसनमा आउनुहोस्। गुड। आफ्नो जेनेरेसनमा हेर्नु, फादर मदरको तपाईं बाहेक अर्को पनि बच्चा हुँदैन। फादर मदरको तपाईं बाहेक अर्को बच्चा हुँदैन। अर्को बच्चा फादर मदरको बच्चा तपाईं बाहेक अर्को बच्चा प्लस छ भन्ने तपाईं के भन्ने, ब्रदर। अर्को बच्चा प्लस प्लस, मैले प्लस भने अर्को बच्चा प्लस छ भन्ने ब्रदर। अर्को बच्चा माइनस छ भन्ने सिस्टर। फादर मदरको तपाईं बाहेक अर्को बच्चा माइनस छ भन्ने सिस्टर, प्लस छ भन्ने ब्रदर।
फादर मदरको बच्चा भयो प्लस भयो भन्ने ब्रदर माइनस भयो भन्ने फादर मदर बाहेक अरूको पनि त बच्चा हुन्छ, यसको पनि त बच्चा हुन्छ, यसको पनि त बच्चा हुन्छन्, यसको पनि त बच्चा हुन्छन्, यसको पनि त बच्चा हुन्छन्। तपाईं के भन्नुहुन्छ? अरूको बच्चालाई यो यसको बच्चालाई यसको बच्चालाई यसको बच्चालाई यसको बच्चालाई के भन्नु? फादर मदरको हैन, फादर मदर बाहेक, फादर मदर बाहेक फादर मदरको जेनेरेसनको जुनसुकै व्यक्तिको बच्चा होस्, फादर मदर बाहेक यसको बच्चा होस्, यसको बच्चा होस्, यसको बच्चा होस्, यसको बच्चा सबैलाई समस्या अनेक, अनिलजी समस्या अनेक समाधान एक। कजन माथि खाँदिने, कजन माथि खाँदिने। कजन यता कजन ब्रदर कजन सिस्टर लेखेको हुँदैन, सीधा कजन लेखेको हुन्छ क्वेसन। गंगाजी ठीक छ? कजन भनेको कसको जेनेरेसनको? कजन भनेको कसको जेनेरेसनको भन्नु? आफ्नो जेनेरेसन, हाम्रो जेनेरेसन, आफ्नो जेनेरेसनको कजन हुन्छन्, आफ्नो जेनेरेसनमा कजन पर्छन्। फादर मदर आफू भन्दा एक जेनेरेसन माथि पर्छन्, अंकल आंट एक जेनेरेसन माथि पर्छ, ग्रैंड फादर ग्रैंड मदर आफू भन्दा 2 जेनेरेसन माथि पर्छ। सेम जेनेरेसनमा कजन पर्छ, सेम जेनेरेसन आफ्नो जेनेरेसनमा कजन पर्छ, त्यही हो कजन। त्यही हो कजन। अब के गर्नु पर्यो? अब हजुरहरूलाई बिहे गर्नु पर्यो हैन मुकेन्द्रजी, गंगा चपागाईजी? अब हजुरहरूलाई बिहे गर्नु पर्यो। भन्नुस्, यदि तपाईं प्लस हुनुहुन्छ भने बिहे गर्दा माइनस पाउनुहुन्छ। ओके, यदि ठीक छ, यदि माइनस हुनुहुन्छ भने, यदि माइनस हुनुहुन्छ भने हजुर प्लस पाउनुहुन्छ। यसरी हजुरहरूले ध्यान दिनु होला। यदि हजुर प्लस हुनुहुन्छ भने माइनस पाउनुहुन्छ, माइनस हुनुहुन्छ भने प्लस पाउनुहुन्छ। यसैलाई हामी भन्छौं हस्बैंड वाइफ भने प्लसलाई हामी हस्बैंड भन्छौं भने माइनसलाई हामी वाइफ भन्छौं। मुकेन्द्र यादव जी, फेरि त्यही समस्या अनिलजीलाई इन्टरनेसनल कुराहरू सबै थाहा छन् हैन? अनिल विकेजी, हजुर के अमेरिकामा बस्दै हुनुहुन्छ? अनिलजी, हजुरलाई के इन्टरनेसनल रिलेसन सबै थाहा छन्? कुन संसारमा कहाँ के हुन्छन् भनेर? अनिलजीलाई पुरै संसारको
जी के थाहा छन् कुन कल्चरमा के हुन्छन् हैन अनिलजी कल्चरको साइन्टिस्ट हो सबै कुरा थाहा छन् ल ओके सेम हस्बैंड हो यो वाइफ हो हस्बैंड को पनि ब्रोदर हुन्छ यो हस्बैंड को पनि सिस्टर हुन्छ यो वाइफ हो वाइफ को पनि ब्रोदर हुन्छ वाइफ को पनि सिस्टर हुन्छ पहिला वाइफ को पालो पहिला वाइफ को पालो ल हेर्नु वाइफले हस्बैंड को फादरलाई के भन्नु पर्छ भन्नु को पर्छ हस्बैंड को फादर फादर इन ल अंग्रेजहरूको भाषा अंग्रेजीमा भन्नुस् न हरिशजी फादर इन ल हजुरलाई थाहा छ यो फादर इन ल किन भन्छन् यो जुन भाषा हजुरहरू पढ्दै हुनुहुन्छ अंग्रेजहरूको भाषा ससुरा अंग्रेजको भाषा जुन हजुरहरू पढ्दै हुनुहुन्छ नि अंग्रेजी त्यहाँ जुन बिहे हुन्छन् त्यो एरेन्ज म्यारेज चल्दैनन् त्यहाँ चाहिँ लले म्यारेज हुन्छन् हस्बैंड र वाइफ चाहिँ के हुन्छन् यो लले बनेको हुन्छ लले हस्बैंड जुन बनेको हुन्छ लले बनेको हुन्छ यस कारण हस्बैंड को फादरलाई हस्बैंड लले बनेको हो यसै कारणले हस्बैंड को फादरलाई फादर इन ल हस्बैंड को मदरलाई हेर्नुहोस् मदर इन ल हस्बैंड को ब्रोदरलाई ब्रोदर इन ल हस्बैंड को सिस्टरलाई सिस्टर इन ल सबैमा ल ल ल ल किन हस्बैंड लले बनेको हो सेम अब पालो हस्बैंड को अब हस्बैंड को पालो भन्नुस् अब यो हस्बैंड को ल हेर्नु हस्बैंडले अब वाइफ को फादरलाई के भन्छन् वाइफ को फादरलाई वाइफ पनि त लले बनेको हो यस कारण फादर इन ल वाइफ को मदर मदर इन ल वाइफ को ब्रोदर ब्रोदर इन ल अनि वाइफ को सिस्टर भन्नुस् सिस्टर इन ल स्त्रीहरूले यही हो भने अब तपाईको आफ्नो आफ्नो जेनेरेसनको पनि सबै सम्बन्ध सकियो यति हुन्छन् आफ्नो जेनेरेसनमा सम्बन्ध यति सम्बन्ध अब हजुरहरूलाई बच्चा हुनु पर्यो ल भन्नु अब तपाईको बच्चा होस् कि तपाईको हस्बैंडको बच्चा होस् तपाईको बच्चा होस् कि तपाईको वाइफको बच्चा होस् ल भन्नु तपाई भन्दा अब जेनेरेसन तल तपाईको बच्चा होस् कि तपाईको वाइफको बच्चा होस् प्लस छ भन्ने यसलाई हामी के भन्छौं सन भन्छौं माइनस छ भने यसलाई हामी के भन्छौं डटर भन्छौं त्यही हो सन र डटर आफ्नो बच्चालाई
सन र डॉटर भन्ने प्लसलाई सन माइनसलाई डॉटर भन्ने आफू बाहेक आफू भनेको आफै वाइफ अथवा आफू बाहेक अरूको पनि त बच्चा हुन्छ हुँदैन यसको पनि बच्चा हुँदैन यसको पनि बच्चा हुँदैन यसको पनि बच्चा हुँदैन यसको पनि बच्चा हुँदैन आफ्नो बच्चालाई सन एन्ड डॉटर भन्ने आफ्नो जेनेरेसनको अरूको बच्चा प्लस छ भने के भन्ने भन्नुस् बच्चा माइनस छ भने के भन्ने भन्नुस् त्यही हो नेप्थ्यू त्यही हो नेप्थ्यू त्यही हो निस त्यही हो निस ल भन्नु नेप्थ्यू र निस कसको जेनेरेसनको कमेन्ट गर्नुस् त नेप्थ्यू र निस कसको जेनेरेसन सन र डॉटरको जेनेरेसनको सन र डॉटरको जेनेरेसनको हेर्नुस् न यो सन हो यो डॉटर हो सन र डॉटरको जेनेरेसनको नेप्थ्यू र निस हुन्छ यो कुरा हजुरहरूले ध्यान दिनु होला कजन कसको जेनेरेसनको कजन नेप्थ्यू निसमा मान्छे एकदमै कन्फ्युज हुन्छ कजन कसको जेनेरेसनको आफ्नो जेनेरेसनको नेप्थ्यू निस सनको जेनेरेसनको नेप्थ्यू निस सनको जेनेरेसन अब हेर यदि तपाईको बच्चा सन छ भने बिहे गर्दा माइनस पाउँछ सन छ भने माइनस पाउँछ माइनस छ भने प्लस पाउँछ हैन यही हो ल यता सन छ अरूको डॉटर पाउँछन् भने तपाईको लागि डॉटर इन ल किनभने लले बनेको हुन्छ नियम हैन संविधानले बनेको हुन्छ ल अब हेर्नु तपाईको बच्चा माइनस छ बिहे गर्दा प्लस पायो भने प्लसलाई के भन्ने तपाईको सन इन ल गुड यसैलाई हामी सन इन ल भन्छ ल फेरि तपाई भन्दा एक जेनेरेसन पनि सकियो तपाई भन्दा दुई जेनेरेसन अब तपाई भन्दा दुई जेनेरेसन ध्यान दिनु होला अब माथि जस्तै सिम्पल छ जसको बच्चा होस् यसको बच्चा होस् कि यसको बच्चा होस् कि यसको बच्चा होस् कि यसको बच्चा होस् ग्रैंडसन एंड ग्रैंड डॉटर ग्रैंडसन वा डॉटर अब हजुरले भन्नुहोस् त कुनै पनि समस्या हुन्छ कुनै पनि जेनेरेसनमा समस्या हुँदैन हजुरले एकचोटि विचार गर्नुहोस् त तपाई भन्दा दुई जेनेरेसन माथिमा कुनै समस्या छ नो छैन किन प्लस भयो भने ग्रान्ड फादर माथि ध्यान दिने माइनस भयो भने ग्रान्ड मदर माथि तपाई भन्दा दुई जेनेरेसन तल्लोमा कुनै समस्या छ दुई जेनेरेसनको म पहिला कुरा गर्दैछु छैन प्लस छ भने ग्रान्ड सन माइनस छ भने ग्रान्ड डॉटर
दुई जेनेरेसन माथिमा कुनै समस्या छैन भन्ने हजुरले भन्नुहोस् त। तपाईँ भन्दा एक जेनेरेसनमा कुनै पनि समस्या छ? तपाईँलाई देखिन्छ कुनै पनि समस्या हुन्छन्? तपाईँ भन्दा एक जेनेरेसनमा कुनै पनि समस्या हुन्छन्? एक जेनेरेसन माथि छ भने या त फादर हुन्छन् या त मदर हुन्छन्। हामी अप्सनबाट पनि हामी रिस्क लिन सक्छौँ। फादर हुन्छन्, मदर हुन्छन्, अङ्कल हुन्छन्, आन्ट हुन्छन्। बढीमा प्याटर्नल हुन्छन्, म्याटर्नल हुन्छन्। तपाईँलाई कुन जेनेरेसनमा समस्या हुन्छन् भन्नुहोस् त। कुनै पनि यस्तो जेनेरेसन छ जहाँ समस्या हुन्छन्? छैन। आफ्नो जेनेरेसनमा को नै को पर्छ भन्नुहोस् त। आफ्नो जेनेरेसनमा आफै, हस्बेन्ड वाइफ, ब्रदर सिस्टर, होइन त्यो हस्बेन्ड वाइफ को लवाला रिलेसन। तपाईँ भन्दा एक जेनेरेसन पनि समस्या छैन। सन हुन्छ, डटर हुन्छन्, नेफ्यू हुन्छन्, मिस हुन्छन्, लवाला जेनेरेसन हुन्छन्। यसै कारणले हजुरहरूले एकदमै चाहिँ के गर्नु होला, स्मार्ट तरिकाले यो ब्लड रिलेसन चैप्टरको प्र्याक्टिस गर्नु होला। किन थाहा छ हजुरहरूलाई किन गर्ने यो चैप्टर प्र्याक्टिस? कसैले भन्न सक्नुहुन्छ किन गर्ने प्र्याक्टिस? वाइ? निरजी भन्नुहोस् त किन गर्ने प्र्याक्टिस यो चैप्टर? भन्नुहोस् हजुरहरूले भन्नुहोस्। अब हजुरको लजिक चाहियो नि किन गर्ने प्र्याक्टिस थाहा छ हजुरहरूलाई? साउन्ड सानो भयो, साउन्ड ठिक छ, यता साउन्ड ठिक छ। ल ओके, हजुरहरूले ध्यान दिनुहोस्। यो ब्लड रिलेसनलाई किन प्र्याक्टिस गर्ने हजुरहरूले ध्यान दिनुहोस्। किन गर्ने? मैले भनेको थिएँ हजुरहरूलाई सजिलो क्वेसन हैन, सिम्पल क्वेसन। यदि हजुरले इक्जाममा गल्ती गर्नुभयो भने के हुन्छ? यो एकदमै नराम्रो मानिन्छन्, मतलब तपाईँ कम्पिटिसन भन्दा बाहिर। सिम्पल क्वेसन सबैले गरेको हुन्छन्। सिम्पल क्वेसन सबैले गरेको हुन्छ। यस कारण सिम्पल क्वेसन यदि तपाईँले गल्ती गर्नुभयो भने यसलाई ग्रेट मिस्टेक भन्छन्। यो महा मिस्टेक हो। यो गल्ती गर्न मिल्दैन। यो गल्ती गर्नुभयो भने बुझ्नुहोस् तपाईँ एकदमै खतराको घन्टी बज्यो। एकदम ठुलो मिस्टेक मानिन्छन्। यो ठुलो मिस्टेक हो। तर ध्यान दिनु होला, यदि हजुरहरूले कम्प्लेक्स क्वेसन लाई सोल्भ गर्नु भएन भने यो पनि समस्या हो। कम्प्लेक्स क्वेसन पनि तपाईलाई के गर्नुपर्छ? 2-4 वटा ठिक गरेर आउनुपर्छ, अनि तपाईको सिलेक्सन हुन्छन्। यही हो रणनीति लोकसेवाको। सिम्पल क्वेसन एकदमै गल्ती नगर्नु होला। कम्प्लेक्स क्वेसन 2-4 वटा ठिक गरेर आउनु होला, तपाईको सिलेक्सन निश्चित हुँदैन।
हैन हरीशजी? सिम्पल क्वेसन नोट। तपाईँले गल्ती गर्नुभयो भने यो एकदम ग्रेट, यो ग्रेट मिस्टेक, यो थाहा हुँदैन। गल्ती क्वेसन, त्यो कम्प्लेक्स क्वेसन पनि तपाईँले बनाऊ, तपाईँले इक्जाममा ठिक गर्नु भएन भने तपाईँले वेटिङ लिस्टमा वेट गर्न सक्नुपर्छ। यसकारण हजुरहरूले दुवै क्वेसनलाई ब्यालेन्स गर्नुपर्छ। सिम्पल क्वेसन पनि तपाईँको गल्ती नहोस्, कम्प्लेक्स क्वेसन पनि तपाईँ गल्ती नगर्नुहोस्, त्यस्तो हजुरलाई तयारी गर्नुपर्छ। दुई चारवटा ठिक गरेर आउनुपर्छ, त्यो पनि तपाईँलाई तयारी गर्नुपर्छ। त्यही हो सिलेक्सन। यसैको लागि हो यो हाम्रो क्लास। त्यो त्यही 2, 4, 5 वटा क्वेसनको लागि। सामान्य क्वेसन तपाईँ जुनसुकै स्थानमा पढेर तपाईँ ठिक गर्न सक्नुहुन्छ, तर कम्प्लेक्स लेभलको क्वेसन थोरै ठाउँमा पढेर तपाईँ ठिक गर्न सक्नुहुन्छ। हैन हरीश विष्टजी? यो कुरा हजुरहरूको माइन्डले भन्दैन? सामान्य क्वेसन घरमा पढेर पनि, सामान्य इन्स्टिट्युटमा पनि पढेर तपाईँ के गर्न सक्नुहुन्छ। सामान्य क्वेसन ठिक गर्नलाई धेरै समस्या छैन। सामान्य क्वेसन ठिक गर्नलाई इक्जाममा मिलाउन समस्या छैन। समस्या हुन्छन् जुन त्यहाँ 2, 4, 5 वटा 10 वटा क्वेसन जुन हाई लेभलको सोध्छन्, त्यो पनि तपाईले मिलाउनु भएन भन्ने। यदि तपाईले त्यो मिलाउन सक्नु भएन भने पनि तपाईलाई समस्या छ। यसै कारणले यो ब्लड रिलेसन प्र्याक्टिस गर्ने, यसबाट थोरै व्यक्तिले ठिक गर्छन्। र यो ठिक गरेर आउनुभयो भने तपाईको लागि यो एक्स्ट्रा पोइन्ट हो। यस कारणले ब्लड रिलेसन प्र्याक्टिस गर्ने, यसै कारणले गर्ने। अधिकृतको लागि ध्यान दिनु होला। अधिकृतको लागि एकदमै ध्यान दिनु होला। अफिसरको साथीहरूले एकदमै ध्यान दिनु होला। ब्लड रिलेसन र पजलबाट यो दुईटा च्याप्टरबाट यदि तपाईले क्वेसन ठिक गर्न सक्नुभयो भने बुझ्नुस्, तपाईँ टप 2-4% क्यान्डिडेटमा तपाईँ पर्नुहुन्छ। आउँछन्, हेर्नुहोस्, यो कहिले कम आउँछन्, तर यो भन्न सक्दैनन् कि आउँदैनन्, कि हामी भन्न सक्दैनौँ। यो हामी भन्न सक्दैनौँ। किरण जीवी मालीजी, यो हामी भन्न सक्दैनौँ कि आउँदैनन्, यो भन्न एकदमै कठिन। ओके, अफिसर रिताजी, अफिसरको सिलेबस हेर्नुहोस् त। अफिसरको सिलेबस हेर्नुहोस् त। अफिसरको रिताजी हेर्नुहोस् त, हजुरसँग सिलेबस छ, हेर्नुहोस् त। अफिसरको सिलेबस छ, हेर्नुहोस् त सबैजनाले। अफिसरमा पनि ब्लड रिलेसन च्याप्टर दिएको छ, के गर्नुहोस् त, पुरै छ सिलेबसमा। कस्तै के गर्नुहोस् त सबैजनाले। छैन, अफिसरमा पनि छैन। विभाजी के गर्नुहोस् त, कतै पनि छैन। अफिसरमा पनि त्यहाँ ब्लड रिलेसन भन्ने लेखेको छ, के गर्नुहोस् त, छैन। नासुमा पनि छैन लेखेको। इक्जाममा आउँछ।
ल अब हेर्नु हो अफिसर इक्जामको अफिसर नास्तिको मैले कुरा गरेँ ल ओके अब हेर्नुहोस् त यसलाई हामी कसरी सोल्भ गर्छौँ ल अब सोल्भ गर्नु कसरी सोल्भ गर्छौँ हो गुड इङ्ग्लिस वाला पढ्दा पनि हुन्छ नेपाली वाला हजुरहरूले आफैले पढ्नु होला म इङ्ग्लिस वाला पढ्छु आज म इङ्ग्लिस वाला पढ्छु ए एन्ड बी आर ब्रोदर दुवै ब्रोदर छन् भनेको सेम जेनेरेसन ठिक सेम जेनेरेसन दुवै प्लस सी एन्ड डी आर सिस्टर हेर्नु यसमा सी र डी कुनै पनि दिएको छैन भने यसलाई अहिले नपढ्ने पछिबाट युज गर्ने जुन दिएको छ यसमा जुन आयो नि ए आयो र बी आयो भने ए र बी वाला ए र बी भएको स्टेटमेन्ट पढ्ने ए र बी भएको यो हो स्टेटमेन्ट ए एज सन त ए को सन भनेको यो भएन यो ए को सन एज सन इज डी को ब्रोदर हो यो जुन छ त्यो डी को ब्रोदर हो अब डी वाला आयो अब डी भएको स्टेटमेन्ट अब पढ्ने सी एन्ड डी आर सिस्टर त यो सी एन्ड डी आर सिस्टर यसको यो सिस्टर हो यसको यो ब्रोदर हो यसको यो फादर हो भने भन्नुहोस् त यसको पनि यो फादर भएन सीको पनि यो फादर भएन यसको यो फादर भयो यसको पनि फादर भयो यसको पनि फादर भयो तपाईँलाई सोधेको छन् हाउ इज बी बी को पर्छ बी को बारेमा भन्नु बी को पर्छ सरी बी को पर्छ सी को ल गुड सी को यो फादर हो फादर को यो ब्रोदर हो भनेको अंकल दैट इज आन्सर यसरी हजुरहरूले सोच्नु हेर्नुहोस् म तपाईँलाई भन्छु सी भन्दा एक जेनेरेसन माथि त मलाई भन्नुहोस् त यो बी र यो दुवै कट भएन एक जेनेरेसन माथिमा के हुन्छन् या त फादर हुन्छन् या त अंकल हुन्छन् फादर भनेको त यो हो फादर भने अर्को यो चाहिँ यो अंकल होला फादर दुईजना हुन्छ फादर दुईजना हुन्छ किन यति चक्कर काट्ने नेक्स्ट ल भन्नु इंग्लिश वाला म पढ्छु हजुर नेपाली वाला पढ्नु होला ए इज बीज सिस्टर बी को सिस्टर हो ए सिस्टर हो अब ए र बी मध्ये कुनै भएको स्टेटमेन्ट पढ्ने जुनमा ए बी छैन यो पढ्नु भयो भने टाइम वेस्ट हो त यसमा बी छ यसकारण यो पढ्ने सी इज बीज मदर बी को मदर सी हो डी इज सीज फादर सी को फादर डी हो क्वेसनमा के सोधेको छ भन्नुहोस् त हाउ इज ए को बारेमा भन्नुपर्छ ए को बारेमा एकदमै गल्ती नगर्नु होला हाउ इज ए को पर्छ कसको डी को कसको डी को त डी ले
केलाई के भन्ला? मलाई भन्नुस् त, डी भन्दा यो कति जेनेरेसन तल्ल? डी भन्दा यो कति जेनेरेसन तल्ल? 2 जेनेरेसन तल्ल भन्नेको प्लस छ भन्ने ग्रान्ड सन, माइनस छ भन्ने ग्रान्ड डॉटर। यसमा गल्ती हुन्छ? भन्नुस् त, कसले भन्छ यो गल्ती हुन्छ? ग्रान्ड डॉटर। 2 जेनेरेसन तल्ल छ भने हामी अप्सनलाई हेरेर भनिदिन्छौँ कुन हुन्छन्। चक्कर काट्नु पर्छ, अप्सनलाई हेरेर भनिदिन्छन् 2 जेनेरेसन तल्ल छ भने कुन हुन्छ। यसरी हजुरहरूले सोच्नु होला। ल भन्नुस्, ए बी सी एन्ड डी, तीनजना सिस्टर, तीनैजना सिस्टर, सेम जेनेरेसन, ए बी सी, तीनैजना सिस्टर। अब ए बी र सी भएको स्टेटमेन्ट मात्रै पढ्ने, यो तीनै मध्ये कुनै एउटा हुनुपर्छ। यो नपढ्ने जसमा ए बी सी छैन, पढ्ने टाइम वेस्ट गर्ने। अब चाहिँ यो ई इज डॉटर, ई डॉटर हो, ई डॉटर हो बी को, यो पढ्ने। डी इज ब्रोदर, डी ब्रोदर था, डी ब्रोदर हो, कसको? ई को, त ई जेनेरेसन में पर्छ, ई जेनेरेसन में पर्छ। अब तपाईलाई सोधेको छन्, हाउ इज ए को बारेमा भन्नु होला, ए को बारेमा भन्नु होला। कहाँबाट? डी बाट। ल भन्नुस् त, डी बाट हेर्नु होला। डी बाट ए 1 जेनेरेसन माथि छ, माइनस छ। 1 जेनेरेसन माथिमा भन्नुस् त, बहिनी पर्छ, भतिज पर्छ, कजन पर्छ, पर्दैन? द्याट इज आन्सर। हुँदैन यसरी? के गलत हुन्छ? किन यति चक्कर काट्ने हैन, त्यो माइन्ड लगाउने यो के पर्छ भनेर? अप्सन दिएको हुन्छन् सर, अप्सन दिएको हुन्छ। यस कारणले मैले हजुरलाई भने प्र्याक्टिस गर्नु। र हाम्रो बुकमा यो आइक्यू विधि बुकमा सेकेन्ड एडिसन, हजुरहरूले नयाँ एडिसन पढ्नु होला। आइक्यू विधि, नीरज जी, नीरज कुमार जी, यो भन्दा अघि कहिले आइक्यू पढ्नु भएको थियो? नीरज जी, चक्कर लाग्दैन मान्छेलाई ब्लड लेसन पढ्दा? देव प्रकाश अर्णव जी, यस कारणले हजुरहरूले के गर्नु होला, आइक्यू विधि बुकमा हाम्रो ब्लड रिलेसनको हरेक टाइपको क्वेसन दिएको छ। हजुरहरूले के गर्नु होला, प्र्याक्टिस गर्नु होला। र ब्लड रिलेसनको क्वेसन
हजुरहरूले आर्यस अग्रवालबाट हजुरहरूले गर्दा झन् राम्रो हुन्छ। आर्यस अग्रवालजीको बुकमा ब्लड रिलेसन गजब गजबको क्वेसन दिएको छ। यसबाट हजुरहरूले मजाले गर्न सक्नुहुन्छ। आज बुझे सर ब्लड रिलेसन गाह्रो हुँदैन, अब गाह्रो हुँदैन आरतीजी, अब गाह्रो हुँदैन। अब हजुरले ट्राई गर्नु होला, अब गाह्रो हुँदैन। गाह्रो भयो भने यो बोधि सरोवरको बेइज्जती भएन? जी आरती जी नेक्स्ट करो, नेक्स्ट करो। A is uncle. A is uncle. A uncle हो, B को तो कसरी बनाउने? अंकल हो भने कसरी बनाउने? पहिला फादर बनाउने। मैले भनेको थिए स्टेप बाय स्टेप। पहिला फादर बनाउने। फादर को ब्रोदर भनेको यो चाहिँ अंकल हो बी को। यो हो यो बी को अंकल, ये हो यो मैले कहाँबाट लेखेँ? यो हो ये, यो अंकल हो हैन? इंग्लिशमा सजिलो हुन्छ, ब्लड रिलेसन इंग्लिशमा पढ्नु होला। अंकल भएन यो ये भन्नुस् त। ए इज अंकल, ए अंकल भयो, यसरी अंकल बनाउनु होला। यो हु भनेको को हजुरले भन्नु त बी। गुड, बी। यो हु भनेको बी हो। यो बी इज डॉटर अफ सी। बी जुन छ त्यो डॉटर हो, मतलब यो माइनस, अब म माइनस लेख्न सक्छु। डॉटर हो कसको? सी को। यसको पनि त यो डॉटर छ। हेर्नु भनेको सी को होला, सी को यो डॉटर छ। सी या त फादर होला या त मदर होला। अहिलेसम्मको इन्फर्मेसन अनुसार सी फिमेल भयो भने मदर होला सी, मेल भयो भने फादर होला सी। भन्नु सी मेल हो कि फिमेल हो? अगाडि पढ्नुस् त। सी इज डॉटर इन लॉ छ। सी डॉटर इन लॉ हो भन्ने सी फिमेल छ। सी फिमेल छ भन्ने यसको यो चाहिँ के हुन्छन्? सी चाहिँ वाइफ हुन्छ, यसको वाइफ हुन्छ, हुँदैन? किनभने यसको यो छोरी हो भने सी को छोरी हुनको लागि यो यसको वाइफ हुनु पर्दैन? सी छोरी हो, सी को छोरी हो यो चाहिँ वाइफ, यो चाहिँ मदर हो। मदर हुनको लागि, बी को मदर हुनको लागि फादर को वाइफ हुनु पर्दैन? सीलाई भगवती जी ओके। अब हेर्नु सी इज डॉटर इन लॉ ऑफ पी। पी को डॉटर इन लॉ हो त पी को डॉटर इन लॉ हुनको लागि पी को बच्चासँग बिहे गर्नु पर्दैन?
यी को डॉटर इन ल हुनको लागि यी को बच्चासँग बिहे गर्नुपर्छ। यी जुन छ यो व्यक्तिसँग बिहे गरेको हो, यसको अर्थ यो व्यक्ति चाहिँ पी को बच्चा हो। यो यसको बच्चा हो, इसको बच्चासँग यो बिहे गरेको छ भने पी को यो चाहिँ डॉटर इन ल भयो। कसैले भन्न सक्नुहुन्छ पी चाहिँ डॉटर इन ल हो भन्ने, पी डॉटर इन ल हो भन्ने पी को हो। पी डॉटर इन ल हो, बुहारी होती पी को भन्न सक्नुहुन्छ? भन्न सकिनन्। यो चाहिँ फादर इन ल ससुरा पनि हुन्छ, यो चाहिँ फादर इन ल पनि हुन सक्छ। यो सी को यो मदर इन ल पनि हुन सक्छ। किन? सी को बारेमा जानकारी छैन कि यो मेल हो कि फिमेल हो, जानकारी छैन। अब तपाईलाई के सोधेको छ हेर्नु, अब तपाईलाई सोधेको छ हाउ इज ए रिलेटेड टू पी। ए को पर्छ के सोधेको हो, यो सोधेको हो हजुरलाई। क्वेसनमा सोधेको छ यो कि ए को पर्छ। त मलाई भन्नुस् त पी बाट हेर्नुस् त, पी भन्दा यो एक जेनेरेसन तल्ल, एक जेनेरेसन तल्लमा यो भाइ त जीवनमा हुँदैनन्, या त छोरा हुन्छन् या त ज्वाइँ हुन्छन्। यो हेर्नुस् त यसको यो छोरा हो, छोराको यो भाइ हो। छोराको भाइ भनेको छोरो भएन, छोरा भएन, सन भएन, सन। यसरी हजुरहरूले होला सोच्न सकिन्छन्। अब चाहिँ अर्को टाइपको क्वेसन हजुरहरूलाई यस्तो हुन्छन्। इङ्ग्लिसमा पढ्नु होला सबैजनाले, ब्लड रिलेसन इङ्ग्लिसमा पढ्नु होला, इङ्ग्लिसमा पढ्नु ल। इङ्ग्लिसमा पोइन्टिङ प्र्याक्टिस गर्नुपर्छ। पोइन्टिङ टुवार्ड अ पर्सन, एउटा पर्सनतिर पोइन्ट गर्दै, एउटा पर्सनलाई देखाउँदै, यसरी हैन, देखाउँदै कसले भन्दैछन् भन्नुस् त, मैनले भन्दैछन्, यो मैनले भन्दैछन्। कसलाई भन्दैछन्? मैनले कसलाई भन्दैछन्? वोमेनलाई भन्दैछन्, वोमेनलाई भन्दैछन्। कसको बारेमा? यता यो पर्सनतिर पोइन्ट गरेर, यो पर्सनतिर पोइन्ट गरेर, यो पर्सनतिर पोइन्ट गरेर पर्सनको बारेमा कुरा गर्दैछ। हामी बच्चामा पढेनौं जसले हैन, जसले कुरा गर्छ त्यसलाई हामी के भन्छौं? फर्स्ट पर्सन। जोसँग कुरा गर्छ त्यसलाई हामी के भन्छौं? सेकेन्ड पर्सन। जोसँग, जसको बारेमा कुरा गर्छन् यसलाई हामी के भन्छौं? थर्ड पर्सन। त्यही हैन यो थर्ड पर्सन? बच्चामा हामी पढेनौं, ग्रामरमा रट्टा हजुरहरूले मार्नु भएन? गंगाजी हजुरले के रट्टा मार्नु भएन?
अन्नू देशपार जी, अनिल विके जी जसले कुरा गर्छन् फर्स्ट पर्सन, जोसँग कुरा गर्छन् सेकेन्ड पर्सन, जसको बारेमा कुरा गर्छन् थर्ड पर्सन। जयराज जोशी जी याद आयो? बच्चामा दे हैन, दे डन्डा याद आएन? अनिल विके जी ल ओके, आज काम लाग्यो हैन गङ्गाजी, आज काम लाग्यो। हरित विष्टजी ल ओके, अब हेर्नु, अब क्वेसन पढ्नु। अब हजुरहरूले जुन भनाइ जुन छ नि यो इन्भर्टेड कामा भित्र, यो इन्भर्टेड कामामा जति पनि प्रोनाउन छ, यो प्रोनाउनलाई प्रोनाउन कता गयो, यो प्रोनाउनलाई के गरिदिनुस्, नाउनमा कन्भर्ट गरिदिनु। प्रोनाउनलाई नाउनमा कन्भर्ट गरिदिनु, सम्बन्ध निकाल्न सजिलो हुन्छ। भन्नुहोस् यो हिज भनेको यसलाई कट गरिदिनुहोस् त। अब हिजको काम छैन। हिज भनेको कसलाई भनेको हो? यो तीनजनामा हिज भनेको को? यो तीनजनामा हिज भनेको थर्ड पर्सन। यो हिजको सट्टामा यो पर्सन हजुरहरूले पढ्नु होला। हिजको सट्टामा पर्सन म माथि लेख्छु, हजुरहरूले अलिकति यता हाम्रो ठाउँ भएन। म यो हिजको सट्टामा हजुरहरूले पर्सन पढ्नु होला। हिजलाई मैले कट गरिदिएँ। योर भनेको सेकेन्ड पर्सन भएन? योर भनेको सेकेन्ड पर्सन भएन? सेकेन्ड पर्सन भनेको यो योरको सट्टामा वुमेन पढ्नु होला। वुमेन। अब योर चाहिँ जीवनमा कहिले पनि नपढ्नु होला। अब वुमेन पढ्नु होला। अब पढ्ने कसरी, हेर्नुहोस् कसरी पढ्ने, ध्यान दिनु। ओन्ली डॉटर ऑफ, योर न पढ्नु, वुमेन पढ्नु। ओन्ली डॉटर ऑफ वुमेन फादर। वुमेन को फादर को ओन्ली डॉटर एक मात्र छोरी को हुन्छ भन्छ त। वुमेन को फादर को एक मात्र छोरी को हुन्छ भन्छ। वुमेन आफै भएन, वुमेन आफै भएन। वुमेन को फादर को एक मात्र छोरी भनेको वुमेन आफै। हेर्नुहोस् न, वुमेन को फादर को एक मात्र छोरी भनेको वुमेन आफै भएन। यसको अर्थ यतादेखि यतासम्म जुन मैले अन्डरलाइन गरेँ नि, ओन्ली डॉटर अफ वुमेन फादर, अब चाहिँ अन्डरलाइन भएको सेन्टेन्सलाई अब मात्रै वुमेन पढ्नु होला। अब वुमेन पढ्नु, अब पढ्नु सुरुवात। हिज नपढ्ने, पर्सन पढ्ने। पर्सन मदर इज वुमेन भएन? पर्सन मदर वुमेन हो, यो पर्सन को मदर हो, यो वुमेन भएन? पर्सन को मदर हो यो वुमेन। क्वेसनमा के भनेको छ? हाउ इज वुमेन? वुमेन को पर्छ, रिलेटेड टू दैट पर्सन। हाउ इज वुमेन? वुमेन को पर्छ, मदर पर्छ। दैट इज योर आंसर। आंसर मुकेंद्र जी, यही हो यो क्वेश्चन।
नेक्स्ट करो। Pointing towards a boy. बोयलाई भन्दै कसले भन्दै छिन्? बिनाले भन्दै छिन्। बिनाले भन्दै छिन्। ल बिनाले भन्दै दुईजना छ। बोयलाई पोइन्ट गरेर मतलब थर्ड पर्सन हो बोय। बिनाले भन्दै छिन्, बिना फर्स्ट पर्सन हो। अब के गर्नु? नाउनलाई प्रोनाउनलाई नाउनमा कन्भर्ट गरिदिनु। हि भनेको बोय, अब हि नपढ्नु होला, बोय पढ्नु होला। माई भनेको बिना, अब यो माईको सट्टामा बिना पढ्नु होला। ल अब पढ्नु, हेर्नु अब म तपाईलाई भन्छु। ओन्ली सन अफ बिना ग्रान्डफादर। बिनाको यो ग्रान्डफादर हो। ग्रान्डफादरको ओन्ली सन, एउटा मात्रै सन छ भने यो व्यक्ति बिनाको को? बिनाको ग्रान्डफादरको एक मात्र ओन्ली सन छन्, एक मात्र सन हो यो भने बिनाको को? बिनाको फादर। यो जुन व्यक्ति छ यो बिनाको फादर छ। बिनाको ग्रान्डफादरको ओन्ली सन भनेको बिनाको फादर। यस कारण यो ओन्ली सन अफ बिना ग्रान्डफादरलाई बिनाज फादर पढ्ने अबबाट यो हो बिनाज फादर। बिनाज फादर पढ्ने। अब सुरुबाट पढ्ने हैन हैन। बिनाको यता यति जति म पढ्छु त्यतिलाई मात्रै पढ्नु होला, पुरै एकदमै पढ्नु भयो भने तपाईँ फस्नुहुन्छ। अब म सुरुबाट पढ्छु, हेर्नुहोस् यता। बोय इज सन अफ, यो जुन बोय जुन छ त्यो सन छ। बोय जुन हो त्यो सन हो। कसको? कसको? सन अफ बिनाज फादर। बिनाको फादर को यो सन हो यो बोय। यो फादर हो बिनाको। फादर को यो सन हो भन्ने बिनाको यो ब्रदर भएन, बिना सिस्टर भएन। अब तपाईलाई सोधेको छ हाउ इज दैट बोय? बोय को पर्छ? यो बोय को पर्छ, ब्रदर पर्छ बिनाको, त्यही हो यो ब्रदर। यसरी हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने त्यो मजाले अब हजुरहरूले गर्न सक्नुहुन्छ। तर अझ पनि हजुरहरूलाई के गर्नुपर्छ? हजुरहरूलाई हँस्नुपर्छ, हजुरहरूलाई प्र्याक्टिस गर्नुपर्छ। यो अफिसर 2078 मा सोधेको क्वेशन हो। ल हेर्नु क्वेशनमा कतिजना छन्? A B C D E F
एंड जी कतिजना हो 7 जना 7 जना हो जी सम्म 7 जना मेंबर ऑफ अ फैमिली कंसिस्टिंग कति यो 7 जना मध्ये कतिजना एडल्ट 4 जना एडल्ट र 3 जना बच्चा 4 जना एडल्ट 3 जना बच्चा 4 र 3 7 जना भयो यो 3 जना बच्चा मध्ये टू अफ होम त्यसमध्ये 2 जना को छ एफ र जी बच्चा छन् यो कुरा हाम्रो क्लियर भयो एफ र जी बच्चा छन् जुन दुवै केटी हो क्लियर भयो बच्चा छ एफ र जी बच्चा छन् एफ र जी बच्चा छन् जुन केटी हो यो माइनस हो यो माइनस हो अब 1 जना बच्चा को छ यसमध्ये त्यो अब हामीले पत्ता लगाउनु पर्छ क्वेशन प्रश्न छ अब ए एंड डी आर ब्रदर ए एंड डी आर ब्रदर ठीक ए इज डॉक्टर यो डॉक्टर होस् कि वकिल होस् मलाई के मतलब ई इज इंजीनियर इंजीनियर होस् जे होस् मलाई के मतलब मैरिड टू वन ऑफ द ब्रदर ध्यान दिनु होला यो इले यो ब्रदर मध्ये कसैसँग बिहे गरेको छ यो दुवै ब्रदर हो यसको अर्थ यो ई जुन बिहे गर्छ त्यो निश्चित चाहिँ यो फिमेल होला कोसँग बिहे गरेको छ अहिले थाहा छैन तर यो 1 जना भाइ मध्ये कसैसँग बिहे गरेको छ यो ई को 2टा बच्चा छन् हैज 2 चिल्ड्रेन अब हेर्नु डी इज मैरिड टू डी यो डी को त बिहे भइसक्यो यो बी सँग डी को बिहे बी सँग भइसक्यो भने यो ई को बिहे यो ए सँग हुनु पर्दैन यो ई को बिहे ए सँग हुनु पर्छ किन एउटा ब्रदर त प्याक छ बी सँग अर्को ब्रदर नै खाली हो योसँग नै बिहे हुन्छ यसको 2टा बच्चा छन् यसको 2टा बच्चा छन् यसको अर्थ यसको एउटा बच्चा होला जम्मा 3वटा बच्चा छन् यसको हैन 2वटा बच्चा यसको एउटा बच्चा अब हेर्नु बी इज मैरिड टू डी and G is their child. B को चाइल्ड हो जी बी को बच्चा हो जी बी को बच्चा हो जी माइनस अब बाँकी 2 जना को बच्यो ए पनि आयो बी पनि आयो डी पनि आयो ई पनि आयो एउटा बच्चा एफ चाहिँ यसको होला यो एउटा बच्चा एफ अब 1 जना अब को बच्यो त्यसको यो बच्चा होला को बच्यो भन्नुस् सी बच्यो त सी प्लस किन बच्चा मध्ये 2 जना केटी भइसक्यो यसको अर्थ यो बच्चा प्लस छ यो बच्चा प्लस अब तपाईलाई सोधेको छन् हु इज सी सी को हो ए को सन हैन ए को सन हो दैट इज आन्सर अफिसर 2078 मा सोधेको क्वेशन हो यो कुरा हजुरहरूले ध्यान दिनु होला यसरी हजुरहरूले के गर्नु होला प्र्याक्टिस गर्नु होला यसरी हजुरहरूले ब्रड लेसन को प्र्याक्टिस गर्नुभयो भने यो मजाले गर्न सकिन्छ हजुरहरूले ट्राई गर्नु होला हजुरहरूले मैले जुन चाहिँ
युट्युबमा दिएको छु, त्यो पनि हजुरहरूले हेर्नुहोला। अब एकैचोटि हामी सन्डे भेट्छौँ, हाम्रो शनिबार बिदा रहन्छन्, सन्डे एकैचोटि हामी भेट्छौँ। सन्डे हामी के गर्छौँ, पजल गर्छौँ। सन्डे सन्डे हामी पजल गर्छौँ, सन्डे हामी पजल गर्छौँ। हैन, सन्डे हामी पजल गर्छौँ। त्यसपछि हामी मन्डे चाहिँ डेट एन्ड क्यालेन्डर सुरु गर्छौँ। मन्डे डेट एन्ड क्यालेन्डर सुरु गर्छौँ। मन्डे चाहिँ 2 दिनमा मजाले डेट एन्ड क्यालेन्डर सकिन्छन् भने अर्को सातामा मजाले हाम्रो भर्बल मजाले सकिन्छ। यो भर्बल पछाडि हामी पहिला चाहिँ नन भर्बल पढ्छौँ, भर्बल पछाडि हामी नन भर्बल पढ्छौँ र त्यसपछि हामी न्युमेरिकल पढ्छौँ। त्यसपछि हामी न्युमेरिकल पढ्छौँ भने अर्को सातामा भर्बल समाप्त भएर हामी मजाले नन भर्बलमा छिर्छौँ। त्यसपछि नन भर्बल, त्यसपछि न्युमेरिकल, यसरी हाम्रो 50 दिनमा मजाले सकिन्छ। यो चाहिँ न्युमेरिकल पछि हामी के गर्छौँ, लजिकल रिजनिङहरू पढ्छौँ। सरिताजी हेप्पी कृष्ण जन्माष्टमी हैन, हेर्नु सबैजनाले सरिताजीको तर्फबाट हेप्पी कृष्ण जन्माष्टमी उहाँले भन्नुभयो हैन। यताबाट हजुरहरूले ल सबैजनालाई यताबाट पनि हजुरहरूको जीवन चाहिँ सफल हो, यही हामी यताबाट कामना गर्न सक्छौँ। परिश्रम हजुरहरूलाई गर्नु पर्ला हैन। छिटो अब ल, थ्याङ्क यू सबैजनालाई। अरू कसैलाई कुनै समस्या छ भने